नमस्ते वरुष्नी, मेरे YouTube चैनल में हजुरलाई स्वागत छ। एकजना व्यक्ति जो चाहिँ 30 चोटी जॉब इंटरव्यू में रिजेक्ट हुनुभयो। केएफसी में जॉब अप्लाई गर्दाखेरि 24 जना में 23 जना सिलेक्ट हुनुभयो, तर वहाँ नै रिजेक्ट हुनुभयो। आफ्नो आइडियाले एउटा कम्पनी सुरु गर्न लाग्दाखेरि चाहिँ वहाँलाई कुनै पनि बैंकले $3,000 अप्रुभ गरेन। वहाँले त्यो आफ्नो कम्पनीको लागि आफ्नो 6-7 जना एउटा साथीभाई मिलेर चाहिँ $18,000 बाट स्टार्ट गर्नुभयो आफ्नो अनलाइन बिजनेस अलिबाबा, जुन आज 16 वर्षपछि त्यो अलिबाबा वर्ल्ड वाइड छ। हैन, आज सबैलाई हामी थाहा छ अलिबाबा, वहाँ हुन्छ ज्याकमा। वहाँले के त्यस्तो कुरा थियो र चाहिँ वहाँ आज यो ठाउँमा पुग्नु भयो? किन वहाँले चाहिँ अरूको कुरा मान्नु भएन? वहाँमा त्यो एउटा के भित्र एउटा शक्ति थियो जसले गर्दा आज उहाँलाई त्यत्रो फेलियर भएर पनि उहाँले चाहिँ आफ्नो आइडियामा यति धेरै ट्रस्ट गर्नुभयो? यो बिजनेस सुरु गर्नुभन्दा अगाडि, यो बिजनेस सुरु गरिसकेपछि नि उहाँ त 3 इयर्ससम्म जिरो प्रफिट थियो। सबैले भन्नुहुन्थ्यो कि यो बिजनेस हुँदैन, होइन, ज्याकमालाई चाहिँ एउटा पागल जस्तै नै भन्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो अरूले। तर पनि उहाँले कसैको टेर्नु भएन। किन? किनकि सबैभन्दा ठुलो शक्ति उहाँमा थियो, त्यो भनेको आफूमा विश्वास। जब हामी आफूमा विश्वास गर्छौँ नि र हामी त्यो त्यसमा अडिग गएर बस्छौँ नि, तब संसारको कुनै पनि ताकतले नि हामीलाई एउटा हुन्छ नि हल्लाउन सक्दैन, हामीलाई छुन सक्दैन। त्यो ताकत ज्याकमामा थियो। उहाँले प्रुफ पनि गरेर देखाइदिनु भयो, होइन, त्यत्रो केएफसीमा रिजेक्ट हुनुभएको एकजना उहाँ नै हुनुहुन्थ्यो रिजेक्ट हुने, 23 जना लाई सेलेक्ट भयो, होइन, उहाँको 30 टाइम्स रिजेक्सन। तर उहाँले जहिले पनि आफूमा के फेथ राख्नु भन्दाखेरि, मेरो लागि जहिले पनि एउटा बेटर ठाउँ अझै छ, यो छैन भनेपछि योभन्दा बेटर कुराले मलाई पर्खिरहेको छ। र साँच्चै नै प्रुभ गरेर देखाइदिनु भयो कि आज इन्टरनेसनल अनलाइन बिजनेस अलिबाबाको फाउन्डर हुनुहुन्छ उहाँ। भनेपछि हामीले यहाँबाट के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामीले फेथ राख्नुपर्ने रहेछ नि त। आजको युथको सबैभन्दा ठुलो नेगेटिभिटी भनेको नि आफ्नो आइडियामा फेथ नराख्नु, होइन। आज आइडिया त हामी हरेकको माइन्डमा निस्किन्छ, हरेकले केही न केही आइडिया क्रिएट गरिरहेको हुन्छ, तर त्यो आइडियालाई नि हामी अरूको ओपिनियन सुन्छौँ नि, अनि त्यो अरूको ओपिनियन सुन्दा सुन्दै हाम्रो जुन आफूप्रतिको फेथ नि त्यो डाउन हुँदै जान्छ। अनि कतिले त त्यो आइडिया चाहिँ सुरु नै गर्नुहुन्न, आइडिया मनभित्रै सुरु हुन्छ र मनभित्रै खत्तम हुन्छ। तर हामीले यो कुरा चाहिँ विचार गर्नुपर्छ कि आफ्नो आइडिया हो भने आफ्नो नै फेथ पनि हुन्छ, अरूले हामीलाई फेथ गर्ने होइन। अरूले त बरु ठिक अपोजिट काम गर्छ। ज्याकमालाई सबैले भन्नुहुन्थ्यो, तपाईँको यो बेकार छ, यो आइडिया बेकार छ, यो आइडियामा केही पनि हुँदैन। अझ 3 इयर्ससम्म प्रफिट नदेख्दा त झन् सबैले उहाँलाई ब्लेम लगाउनु भयो, के चाहिँ गर्नु भएन। तर उहाँलाई त फेथ थियो नि त, उहाँले कसैको कुरा सुन्नु भएन। तर आज सबैभन्दा बढी क्ल्याप गर्ने फेरि त्यही क्रिटिसाइज गर्ने पर्सनहरू हुनुहुन्छ। भनेपछि आजको युथलाई त्यो एकदमै खाँचो छ, आफूप्रतिको फेथ, होइन, आफूप्रतिको फेथ भयो भने अनि हाम्रो आइडियालाई हामी पुरा गर्दै जान्छौँ, बाहिर निकाल्दै जान्छौँ, त्यसमा काम गर्छौँ। फेथै भएन अनि अरूले चाहिँ हामीमा फेथ गर्दोस्, अरूले चाहिँ हुन्छ हुन्छ गर गर, त्यो पोसिबल छैन। हाम्रो भित्रैबाट आउनुपर्छ कि यो हुन्छ, यदि मैले सोचेको छु र यो काममा म 100% यदि अनेस्ट छु र यो कामले मलाई साथसाथै अरूलाई पनि राम्रो गर्छ भने, आफूमा फेथ राख्यो भने पक्कै पनि ज्याकमा जस्तै एउटा लेभलमा पुगिन्छ। एउटा लेभलमा हामीले ड्रिम देख्नै पर्छ, त्यो आफूमा फेथ राख्नै पर्छ। आज फेथको कारणले गर्दाखेरि चाहिँ आफूप्रति बरु अरूमा फेथ गर्न पुग्छौँ हामी, तर आफूमा फेथ राख्दैनौँ। हामी आफूमा जहिले पनि डाउट गरिरहेको हुन्छौँ, किनभने हाम्रो माइन्डले नेगेटिभिटीतिर लान्छ। तर हामीले यो पनि स्टडी गर्नुपर्छ कि हाम्रो माइन्डले हामीलाई सुरुमै नेगेटिभमा लान्छ, त्यो हाम्रो काम हो कि नेगेटिभिटीबाट हाम्रो माइन्डलाई पोजिटिभिटीतिर लाने। यदि माइन्डले हुँदैन फेल हुन्छ,
यसले केही प्रॉफिट हुँदैन भने पनि म गरेर देखाउँछु, म यो कामलाई सक्सेस बनाएर देखाउँछु भनेर हाम्रो माइन्डलाई अर्को पर्सन जस्तै जितेर देखाइदिने हो कि होइन। यो गर्यो भने यो कुरा हामीले बुझ्नै पर्छ, त्यसको लागि त हामीले पोजिटिभ माइन्डसेट एकदमै बनाउनु पर्छ। जहिले पनि पोजिटिभ माइन्डसेट बनाइराख्यो भने मात्रै हामीले आफूमा फेथ राख्न सकिन्छौँ होइन, नत्र भने त हामी अरूको ओपिनियन सुन्छौँ अनि एउटा पोइन्टमा गएर हाम्रो फेथ पनि डगमगाउँछ अनि अरूको ओपिनियन सुनिसकेपछि नि हामीलाई यस्तो रियल लाग्छ कि साँच्चै नै यो काम मेरो लागि होइन, यो म गर्न सक्दिनँ, यो बेकार छ भनेर हामी त्यसलाई गिभअप गरिदिन्छौँ। र आजको जेनेरेसनमा हामीले सबैभन्दा ठुलो चिज देखेकै त्यही हो, नभए आइडिया आज हरेक पर्सनले केही न केही आइडिया निकालिकै आएको हुन्छ र एक्सिलेन्ट आइडिया निकालिरहेको हुन्छ, तर त्यसलाई काम गर्ने बेलामा चाहिँ त्यो यत्तिकै मनमै दबेर गइरहेको हुन्छ। त्यसैले मनमा नदबाम, आफूमा फेथ राखौँ। यो यत्रो ठुलो शक्ति छ नि यो आफूमा फेथ भन्ने कुरा नि, यदि हामीले राख्दै गयौँ, आफूमा फेथ राख्दै गयौँ भने नि एक दिन टाइम दिनुपर्छ, पेसेन्स राख्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ, यो कुरा हुनुपर्छ। र आफूमा सबैभन्दा ठुलो विश्वास आफूमा गऱ्यौँ र भगवान्मा गऱ्यौँ भने नि हामीलाई कुनै ताकतले रोक्न सक्दैन। त्यसैले आफूमा फेथ राखौँ र यस्तो पर्सनालिटीहरूको बारेमा पढ्दै जाउँ, उहाँहरूको फेलियर स्टोरीहरू सुनौँ जसले गर्दा हामीलाई मोटिभेट हुन्छ। आज जति पनि ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ नि, उहाँ यतिचोटि फेल हुनुभएको छ नि, तर उहाँको सबैको कमन एउटै कुरा के थियो भने उहाँहरू आफूमा विश्वास थियो उहाँहरूलाई होइन, उहाँहरूले आफूमा विश्वास भएकै कारणले एक दिन जित हासिल गर्नुभयो नि त, त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। उहाँहरू पनि त्यही ह्युमन बिइङ हो, हामी पनि त्यही ह्युमन बिइङ हो, हामीमा पनि त्यही ब्रेन हो, उहाँहरूकोमा पनि त्यही ब्रेन हो। त्यसैले एकदम याद राखौँ हाम्रो केटाकेटीहरूलाई, हाम्रो बच्चाहरूलाई, यदि पेरेन्ट्सहरू छौँ भने हाम्रो बच्चाहरूलाई पनि हामीले सधैँ इन्करेज गर्नुपर्छ कि आफूमा विश्वास गर, आफ्नो आइडियामा विश्वास गर अरूतिर पछि नलाग। अरू हरेक पर्सन हामी युनिक छौँ नि त होइन, हाम्रो आइडिया पनि युनिक हुन्छ। त्यसैले हामी आफूमा काम गर्ने, आफूमा फेथ राख्ने हामीले गर्यौँ भने पक्कै पनि हामी सक्सेस पाउँछौँ र हामीलाई कसैले पनि हामीलाई त्यो एउटा भट्काउन सक्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हजुरहरूको माया र सपोर्टको एकदमै खाँचो छ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूलाई धन्यवाद।